लोकसेवा फिभरमा यहाँलाई स्वागत छ यस भिडियोमा हामी सङ्घीय नेपालको सात प्रदेशका सबैभन्दा ठुला र सबैभन्दा साना जिल्लाहरूको बारेमा चर्चा गर्नेछौँ क्षेत्रफलका आधारमा ठुला र साना प्रदेशगत जिल्लाहरू यदि तपाईँ यो भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला र त्यो बेलायकन पनि दबाउनुहोला ताकि हामीले अपलोड गर्ने हरेक यस्तै जानकारीमूलक भिडियोहरूको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस् र भिडियो सुरु गरौँ है त भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला क्षेत्रफलका आधारमा ठुला र साना प्रदेशगत जिल्लाहरू यहाँ यो टेबलमा मैले तालिकामा सबै कुरा दिएको छु सबभन्दा पहिला कोशी प्रदेशको कुरा गरौँ कोशी प्रदेशको सबैभन्दा ठुलो जिल्ला ताप्लेजुङ हो र सबैभन्दा सानो जिल्ला तेह्रथुम हो ताप्लेजुङको क्षेत्रफल तेइस सय बयालिस वर्ग किलोमिटर रहेको छ भने तेह्रथुमको छ सय उना वर्ग किलोमिटर मात्र रहेको छ त्यस्तै मधेस प्रदेशको सबैभन्दा ठुलो जिल्ला सप्तरी हो सर र सबैभन्दा सानो जिल्ला महोत्तरी हो सप्तरी जिल्लाको क्षेत्रफल तेह्र सय त्रिसठी वर्ग किलोमिटर रहेको छ भने महोत्तरी जिल्लाको एक हजार दुई वर्ग किलोमिटर रहेको छ त्यस्तै बागमती प्रदेशको सबैभन्दा ठुलो जिल्ला सिन्धुपाल्चोक हो सबैभन्दा सानो जिल्ला भक्तपुर हो सिन्धुपाल्चोकको क्षेत्रफल चौबिस सय एकानब्बे वर्ग किलोमिटर रहेको छ भने भक्तपुर जिल्लाको क्षेत्रफल चाहिँ एक सय उन्नाइस वर्ग किलोमिटर मात्र रहेको छ त्यस्तै गण्डकी प्रदेशको सबैभन्दा ठुलो जिल्ला गोर्खा हो सबैभन्दा सानो जिल्ला पर्वत हो गोर्खाको क्षेत्रफल छब्बिस सय दस वर्ग किलोमिटर पर्वतको क्षेत्रफल चार सय चौध वर्ग किलोमिटर रहेको छ र लुम्बिनी प्रदेशको सबैभन्दा ठुलो जिल्ला दाङ हो र सबैभन्दा सानो जिल्ला नवलपरासी पश्चिम दाङको क्षेत्रफल उनान्तिस सय पचपन्न वर्ग किलोमिटर रहेको छ भने नवलपरासी पश्चिमको क्षेत्रफल सात सय बयानब्बे वर्ग किलोमिटर रहेको छ त्यस्तै कर्णाली प्रदेशको सबैभन्दा ठुलो जिल्ला डोल्पा हो सबैभन्दा सानो जिल्ला सल्यान हो डोल्पा जिल्लाको क्षेत्रफल सात सात हजार आठ सय उनानब्बे वर्ग किलोमिटर रहेको छ सल्यानको क्षेत्रफल चाहिँ चौध सय बयाल बैसठी वर्ग किलोमिटर रहेको छ त्यस्तै ते अन्तमा सुदूरपश्चिम प्रदेशको सबैभन्दा ठुलो जिल्ला बझाङ र सबैभन्दा सानो जिल्ला बैतडी बझाङ जिल्लाको क्षेत्रफल चौतिस वर्ग किलोमिटर रहेको छ भने बैतडी जिल्लाको क्षेत्रफल चाहिँ पन्ध्र वर्ग किलोमिटर रहेको छ र तपाईँको जानकारीको लागि नेपालकै सबैभन्दा ठुलो जिल्ला र सबैभन्दा सानो जिल्लाको कुरा गर्नुहुन्छ भने नेपालकै सबैभन्दा ठुलो जिल्ला चाहिँ डोल्पा हो जुन कर्णाली प्रदेशमा रहेको छ जसको क्षेत्रफल सात हजार आठ सय उनानब्बे वर्ग किलोमिटर रहेको छ भने सबैभन्दा सानो जिल्ला चाहिँ भक्तपुर हो जसको क्षेत्रफल एक सय उन्नाइस वर्ग किलोमिटर मात्र रहेको छ अब म तपाईँलाई म बताउन चाहन्छु यी जिल, प्रदेशगत जिल् प्रदेशगत साना र ठुला जिल्लाहरू कसरी सम्झिने ठुला र साना जिल्लाहरू यहाँ मैले सर्टकटमा नाम दिएको छु यिनीहरूको सम्झिने तरिका भनेर जसमा कोशी प्रदेश हो यो कोशी प्रदेशको सलाई चाहिँ ताते भनेर दिएको छ ताप्लेजुङ र तेह्रथुङ त्यस्तै मध्यस प्रदेशको सम सर्लाही र महोत्तरी त्यो सिन् सिन्धुपाल्चोक र भक्तपुरलाई शिव भनेर दिएको छ यो बागमती प्रदेशका ठुलो र सानो जिल्ला हुन् त्यसै गण्डकी प्रदेशको ठुलो र सानो जिल्ला गोपा भनेर सम्झिन सक्नुहुन्छ गोर्खा र पर्वत त्यस्तै लुम्बिनी प्रदेशको ठुलो जिल्ला र सानो जिल्ला धाना भनेर सम्झिन सक्नुहुन्छ दाङ र नवलपरासी पश्चिम त्यस्तै कर्णाली प्रदेशको ठुलो र सानो जिल्ला डोसा भनेर सम्झिनुहुन्छ डोल्पा र सल्यान त्यस्तै सुदूरपश्चिम प्रदेशको सबभन्दा ठुलो जिल्ला र साना जिल्ला बबई भनेर सम्झिनुहुन्छ तपाईँलाई बबई नदीको नाम त पक्कै थाहा छ त्यसको अनुसार पनि सम्झिन सक्नुहुन्छ जसमा ब भनेको बझाङ र बै भनेको बैतडी यसरी चाहिँ सातवटा प्रदेशका ठुला र साना जिल्लाहरू तपाईँले सम्झिन सक्नुहुन्छ ताते सम शिव गोप दान डोसा र बबई यसरी चाहिँ सातवटा प्रदेशको क्रमशः ठुला र साना जिल्लाहरू सम्झिन सक्नुहुन्छ नोटमा एउटा कुरा हामी टिपिराखौँ मध्य प्रदेशको सबभन्दा ठुलो जिल्ला सप्तरी हो मध्य प्रदेशको सबभन्दा ठुलो जिल्ला सप्तरी हो जसको क्षेत्रफल तेह्र सय त्रिसठी वर्ग किलोमिटर रहेको छ मध्य प्रदेशको यो जिल्ला चाहिँ कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको ठुलो ठुला ठुला साना जिल्लाहरू कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका साना जिल्लाहरू सल्यान र भन्दा पनि सानो रहेको छ है मध्य प्रदेशको सबैभन्दा ठुलो जिल्ला सप्तरी कर्णाली र सुदूरपश्चिम प्रदेशका सबैभन्दा साना जिल्ला सल्यान र बैतडीभन्दा पनि साना रहेको छ यसमा मैले क्षेत्रफल पनि दिएको छु स सप्तरीको सा, तेह्र सय त्रिसठी छ अनि सल्यानको चौध सय बैसठी अनि बैतडीको पन्ध्र सय उन्नाइस वर्ग किलोमिटर अब यी साना र ठुला जिल्लाहरूलाई म नेपालको नक्सामा देखाउन चाहन्छु जस्तै यो प्रदेश नम्बर एक यो कोशी प्रदेश हो ओके कोशी प्रदेशको सबैभन्दा ठुलो जिल्ला ताप्रेजुङ हो ताप्रेजुङ यहाँ रहेको छ त्यस्तै सबैभन्दा सानो जिल्ला यस प्रदेशको तेह्रथोम हो तेह्रथोम चाहिँ यहाँ रहेको छ र त्यसै प्रदेश नम्बर दुई अथवा मध्य प्रदेशको सबैभन्दा ठुलो जिल्ला सरलाई हो सर्लाइ यहाँनिर छ सबैभन्दा सानो जिल्ला महोत्तरी हो महोत्तरी यहाँनिर छ सँगसँगै छ दुईवटा जिल्लाहरू त्यस्तै बागमती प्रदेश अथवा प्रदेश नम्बर तिनको सबैभन्दा ठुलो जिल्ला सिन्धुपाल्चोक यहाँ छ र भक्तपुर जिल्ला सबैभन्दा सानो हो बागमती प्रदेशको यो चाहिँ यहाँ बिचमा रहेको छ काठमाडौँ भक्तपुरसँगै रहेको छ त्यतै प्रदेश नम्बर चार अथवा गण्डकी प्रदेशको सबैभन्दा ठुलो जिल्ला गोर्खा जुन यहाँ छ र सबैभन्दा सानो जिल्ला पर्वत जुन चाहिँ यहाँ रहेको छ त्यतै प्रदेश नम्बर पाँचको सबैभन्दा ठुलो जिल्ला दाङ हो दाङ यहाँनिर पर्छ र सबैभन्दा सानो जिल्ला चाहिँ नवलपरासी पश्चिम जुन यहाँनिर छ त्यस्तै <laughs> त्यस्तै प्रदेश नम्बर छ अथवा कर्णाली प्रदेशको सबैभन्दा ठुलो जिल्ला डोल्पा हो है सबैभन्दा सानो जिल्ला सल्यान भनेर दिएको छ सल्यान यहाँ छ डोल्पा यहाँ छ त्यस्तै अन्तमा प्रदेश नम्बर सात अथवा सुदूरपश्चिम प्रदेशको सबैभन्दा ठुलो जिल्ला बझाङ जुन यहाँ छ र सबैभन्दा सानो जिल्ला बैतडी जुन यहाँ रहेको छ सम्पूर्ण नेपालकै कुरा गर्नुहुन्छ भने सबैभन्दा ठुलो जिल्ला डोल्पा जुन यहाँ छ र सबैभन्दा सानो जिल्ला भक्तपुर जुन यहाँनिर रहेको छ यसरी तपाईँले सात प्रदेशका सबैभन्दा ठुला र सबैभन्दा सानो जिल्लाहरू सम्झिन सक्नुहुन्छ